नरोने छोरी किन रोएको तिमी? मलाई के हुन्न कि तिमी नरोउनु झन् मलाई कस्तो मुख आँसु हेर्नु सक्दैन। तर सागरले एउटालाई मात्रै मार्ने पैसा दिएछ, भन तिमीहरू मध्ये को मर्छ को बाँच्छ भन। तँलाई सागरले कति पैसा दिएछ त्यसको चौबर दिन्छु म, जा त्यसलाई मारेर आइज। तँ यहाँ तेरो के पारा हो यो? तँलाई मैले के काम गराएको थियो? त्यो काम चाहिँ नगरेर तँ मसँग के जिस्किन आइरहेको? जिस्केको होइन, खाऊ छोरी, मेरो चिन्ता लिनु पर्दैन, अझै पनि भगवान हुनुहुन्छ। हो नानी, राम्रो मान्छेसँग सधैँ राम्रो हुन्छ। यसो छुट्टी र शनिबार पऱ्यो भने यहाँ बच्चा पनि लिएर आउँछ, यसो रमाइलो पनि हुन्छ यता डक्टर सबै ल्याउँदा। मामु मलाई भोक लाग्यो, खाना पकाउनु हुन्न तपाईँले? अहिले भर्खर त खाएको तिमीहरूले, कति भोक लाग्छ? मम्मी मलाई पनि भोक लाग्यो कि, मलाई खाना दिनु न। मम्मी म खाना नआएसम्म होमवर्क नै गर्न अब। ए बच्चाहरूले मलाई कहिल्यै सुख नदिनु भए। सागर दाइ, मैले तपाईँले त्यस्तो केही पनि भनेको छैन, तिमीलाई माफ, तिमीलाई त माफी होइन, तिमी माफी माग्नु लागेको छैन, तिमीलाई त मान्छेलाई कुन टेन्सन छ? तपाईँ चाहिँ किताब पढेर भयो नि, अलिकति पनि छोरीको टेन्सन छैन है तपाईँलाई? मोहन भाइ, टेन्सन लिएर चाहिँ के हुन्छ र? छोरीले केही हुँदैन, चिन्तै नगर्नुहोस्। तपाईँको छोरी भए पो टेन्सन हुनु, अर्काको छोरीलाई के को टेन्सन तपाईँलाई? आफ्नो छोरी भए त कति टेन्सन लिनुहुन्थ्यो होला तपाईँ? त्यस्तो नसोध्नु मोहन भाइ, आफ्नो र अर्काको कहिले छुट्याएको छैन मैले। आफ्नो र पराई नछुट्याएको भएदेखि तपाईँ आनन्द किताब हेरेर बस्नुहुन्छ? हेर्नुहोस् यो किताब सिताब। के हो मान्छेलाई? मोहन भाइ, यो के गर्नुभयो? किताब किन फाल्नु भयो? किताबले किन रिस गर्नुभएको? कृष्ण दाई, यो किताब त केही पनि होइन, तर मेरो छोरीलाई केही भयो भने म दुनियाँ जलाइदिन्छु, बुझ्नुभयो? यस्तो आवेगमा आएर के हुने मोहन भाइ? आवेगमा आएर के हो नि त कृष्ण दाई, म सबलाई मारिदिउँ त कि म आफै मरौँ त कृष्ण दाई, के गरौँ भन्नुहोस्। मोहन भाइ, तिमीले आफ्नो ध्यान आफै लिन किन खोजेको? तिमीले यस्तो के गरेको? के गर्नु त बसन्त दाई, केही सिप नलागेपछि। बसन्त भाइ, मैले पनि धेरै सम्झाएँ मोहन भाइलाई, मान्नै हुन्न। के गर्ने त मोहन भाइ, तिमीले यस्तो गलत मान्छेलाई काम लागेपछि यसको नतिजा यस्तै हुन्छ। के गर्ने बसन्त दाई, मान्छे त मैले राम्रै लगाए हो, को त्यस्तो परेछ? को त्यस्तो पऱ्यो त बसन्त भाइ? को त्यस्तो मान्छे? त्यही महाकाल, त्यसले जसको पनि पैसा मात्र खान्छ, काम कसैको पनि गर्दैन। मोहन भाइ, त्यो महाकाल होइन, महाठक हो, त्यसले सबलाई ठग्दै मात्रै हिँड्छ। हो मोहन भाइ, मलाई पनि त्यस्तो त्यस्तो लाग्यो।
त्यो मान्छे एक नम्बर ठप हो। तपाईँहरू के भन्दै हुनुहुन्छ? यो त्यस्तो हुनै सक्दैन। किन मोहन भाइ, तिमीलाई विश्वास लागेन? महाकालले मैले भने काम गरेरै आउँछ। होइन, त्यो मान्छे बेमान जस्तो छ। त्यस्तो हुनै सक्दैन। तपाईँहरूको सोचाइमा त्यस्तो सोच। बसन्त दाले सही भन्दै हुनुहुन्छ मोहन दाई। मैले पहिले भने त हो नि, मैले भने विश्वास गरेन। मैले भनेको त नि मोहन भाइ, कस्तो लाग्यो मेरो गेस? ए, त्यो पनि त्यस्तो त्यस्तो हो नि महाकाल, अब गर्दैन। गाउँबाट सागर बाबु आउँछु भन्दै हुनुहुन्थ्यो। आउने बेला आउँदैन त, के भयो त? मलाई भन्नु पर्ने, मलाई चाहिँ जानकारी दिएन त्यसले। खाना बनाऊ बच्चाहरू, जाऊ लिएर जाऊ बहिनी, जाऊ तिमीहरू खाना खान्छौ, जाऊ जाऊ। दाई नमस्ते। ए नमस्ते, आइपुगिस्? खबरै गरिदिनुहोस् त दाइले। बस के छ त गाउँतिर? ठिकै छु दाई। के काम परिरहेछ यहाँ? आफ्नो दाई भाउजूले भेट्नको लागि पनि काम परेर आउनुपर्छ र दाई, के छ दाईको हालखबर भनेर यसो भेटघाट गरौँ भनेर आएको नि दाई। त काम नपरिकन त यहाँ आउने मान्छे होइनस्। के काम पऱ्यो भन, किन आइस? दाई कामै परेर हजुरलाई भेटौँ कि भनेर आएको हो दाई, नत्र यतिकै त म आउने थिएन दाई। अब यतिकै वर्ष भयो दाईसँग भेटघाट पनि नभएको, त्यसैले भेटघाट पनि हुन्छ। अनि गाउँमा एउटा समस्या पऱ्यो क्या दाई, एउटा काम पऱ्यो, त्यो भएर दाईलाई भेटौँ भनेर आएको। तर कसले समस्या पऱ्यो त्यो गाउँ? कसको हिम्मत त्यत्रो? कसको हिम्मत भन्नु नि दाई, मलाई त्यो गाउँमा हामी माथि दुश्मनीहरू लाग्यो, शत्रु लागेपछि कसको के लाग्दो रहेछ र दाई, यही गाउँको मान्छेहरू हो दाई। हेर्नुहोस् दाई, पहिला हामीलाई आँखा उठाएर हेर्न नसक्ने मान्छेहरू नै हामी माथि खन्निरहेछ दाई अहिले। ए त्यस्तो भयो? कसको हिम्मत हामीलाई ललकार्ने? थाहा पाउँछ तिनीहरूलाई। भन बिस्तार, के हो? कतै तरुनी सर्ने कुरा त होइन नि तेरो? त्यस्तो भयो भने त फेरि म सहयोग गर्दिनँ नि। के हो कुरो भन, स्पष्ट भयो? होइन दाई, त्यस्तो केही पनि होइन दाई, हामी माथि गाउँमा शत्रु लागि परेको छ कि दाई, त्यति मात्रै हो कुरो। ए कुरा त्यस्तो भयो, त्यसो भए म चाँडै गाउँ भन्छु। के अनि अब बिहे पनि नहुने भयो, छोरो बाहिर गइहाल्यो। त्यही त, कुरा नगरौँ भने गरिहाल्नु भयो, अब मानेन के गर्ने त? नमानेको छ, नमानेर गइगयो। अब बुढेसकालमा अब एक्लै हुने भयो। अब एउटा छोरा भएपछि यस्तै त हुन्छन् के अन्त? त्यसैको खुसीको लागि हामीले अर्को
पाउने ऊ गरेनौँ, अब यस्तै भयो बुढेसकाल। अहिले त के गर्ने त, अब अहिले बुढ्याहरू के गर्ने? कति टेन्सन लिएर बस्नुहुन्छ तपाईँ? पहिलाको कुरा सबै छाडिदिनुहोस्, मेरो गाउँतिर यसो घुम्दा फ्रेस पनि हुन्छ। त्यही त भनेको सिस्टी दिदी, तपाईँ पहिलाको कुराहरू लिएर टेन्सन नगर्नुहोस् कि। ए, काजीबाको घर पनि आइपुगेछ, हिँड्नुहोस् दिदी, बरु त्यतै जाउँ। काजीबालाई नभेटिकन धेरै भइसक्यो, के गर्नुहुँदैछ कुन्नी? त्यहाँ गएर चाहिँ के हुन्छ क्या नानी, भो नजाउँ के, घरै जाउँ। ए दिदी, जाउँ न एकछिन गएर, आऊँ, के हुन्छ त? जाउँ न दिदी, तपाईँ यसो फ्रेस पनि हुनुहुन्छ, कति घरमै मात्र बस्नुहुन्छ। त्यही त भनेको दिदी, जाउँ न एकछिन त हो, गएर आइहाल्नु। छोरोको लागि भनेर यत्तिका सम्पत्ति जोड्यौँ, यत्तिका दुःख गरेर मिलायौँ जोड्यौँ, अब उसैलाई नचाहने भएपछि हामीलाई के भयो? उयो नभएपछि त हामीलाई के लाग्यो र? सम्पत्ति जति जोडे पनि के भयो र? नमानेपछि के भयो नि त? छोरी त्यस्तै भएपछि काजी बुवा, काजी आमा, नमस्ते। नमस्ते बाबा। कजिनी आमा, के भयो, रुँदै हुनुहुन्छ त? नरो के नरो भयो, सब अगाडि देखाउनु पर्दैन। काजी दाईको याद आयो होला नि त, त्यही भएर रुनु भएको आमा। काजी दाई पनि विदेश गइहाल्नु भयो। बिचरा, यत्रो सम्पत्ति थियो, पुगिहाल्थ्यो, किन विदेश जानुभएको होला है काजी दाई? घरको एक्लो छोरो, बुढेसकालमा बुवा आमालाई छोडेर किन जानु पर्यो त? छोरो मान्छे भएपछि बुझ्नु पर्ने हो त काजीले। के गर्ने त नानी, भनेको त हो नि, माने पो बुझ्ने पनि त हो, नबुझेरलाई के गर्ने त? आमा बुबा माया छोराछोरी माथि, छोराछोरी माया ढुङ्गामुलाई माथि भने सही रहेछ। के गर्ने नानी, मर्दस्तो छोरी हुनुपर्ने। आमा चिन्ता नलिनुहोस्, हामी पनि तपाईँको छोरी जस्तै त छौँ नि। हो नि आमा, हामी पनि तपाईँको छोरी हो, किन चिन्ता गर्नुहुन्छ? हामीलाई पनि आफ्नै छोरी माने भयो भने भयो। आमा धेरै अब नरिनुहोस्, मेरो केही पनि मनले डबल पैसा दियो होइन तँलाई, मलाई नै मार्छु भन्ने त? मार्दैछु म, जसले बढी पैसा दिन्छ त्यसलाई मार्छु। तँलाई सुरुवात चाहिँ मैले गराएको हो कि होइन? सुरुवात त गरायो नि, पैसा थपेर देऊले डबल डबल। ए, जुन थालमा खान्छ त्यो थालमा त हस्ने भने त्यही हो। तँलाई त म आज के कहाँ छोड्छु र? मैले नै होइन तँलाई गुन्डा बनाएको, त मेरै पैसामा गुन्डा बनेको उसैले बनाएर बनेको गुन्डा होइन यो महाकाल। म त्यतिकै उत्पाति भयो होला होइन आज पक्तलाई, तँलाई त आज के सोध्छु? सुरुवात गरेर छु, कुन कुन त नि गर्न जानेछु मैले, तँले मलाई भेट्दैन म यत्तिकै कहाँ सोध्छु र? तँले मलाई चिनेको छैन होइन? आइज आइज आइज, महाकाल डराउनेवाला छैन।
I'm not going to be able to do this. मोहन भाइ तिमी किन रोको? तिम्रो आफ्नो छोरी होइन, तिम्रो भतिजको लागि तिमी किन यस्तो मरि मेर्छौ? मोहन भाइ भन त दाइ, बिधार भन्नुहोस् न, मेरो छोरी सुतेको छ। ऊ मेरो छोरी हो दाइ, कलेजको टुक्रा हो, ऊ बिना म बाँच्न सक्दैन दाइ। हाम्रो सन्तान भएको थिएन, ऊ जन्मिने बित्तिकै यही हातले मैले सहरेको दाई, ऊ कसरी भतिजा हुन सक्छ दाई? त्यही दिनदेखिको मेरो छोरी हो, कुनै पनि भतिजा होइन, मेरो आफ्नै छोरी हो दाई। तपाईँले के सोध्नुभयो? सन्तानको सुख यही छोरीबाट पाछ दाई, त्यही भएर मेरो दुःख सुखको छोरी यही हो मेरो। वसन्त दाई, यो सबै मलाई परे हुन्थ्यो, मेरो छोरीलाई किन परेको? यो सबै म भोग्न तयार थिएन दाई, मैले कसरी समाधान गर्ने? मैले सम्हाल्नै सकेको छैन दाइ, तपाईँ आफै भन्नुहोस् न। मोहन भाइ धेरै टेन्सन नलिऊ, धेरै टेन्सनमा बस्नु नि राम्रो ठिक छैन मोहन भाइ, जसरी हुन्छ आफ्नो छोरीहरूको र भविष्य राम्रो होस् भनेर सोच्ने गर मोहन भाइ। मोहन भाइ नरो, मोहन भाइ हेर नरो भाइ। अनि वसन्त भाइ, कति छोरीको लागि गर्नुभएछ उहाँले, अनि टेन्सन भइहाल्छ नि। मैले देखेको छ नि मोहन भाइले कति दुःख गरेको छ, के गरेको छ वसन्त भाइ, के गर्नु, मनले थाम्न सकिनु भएन। जे जसो गरे पनि छोरीको लागि गर्नुभएछ मोहन भाइ, भन्नुहोस्। Sorry, let's just stop.
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बाहना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा नयनको दृष्टि सङ्गमा मन रमाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार।